सम्पूर्ण विद्यार्थी साथीहरूलाई फेरि पनि आजको भिडियोमा स्वागत छ। आज हामी पिलग्रिमेज टु नन भायोलेन्स भन्ने जुन एउटा टपिक छ, जुन बीए अथवा BSW थर्ड इयरको चाहिँ कम्पल्सरी इङ्ग्लिसमा चाहिँ इन्क्लुड गरेको यो एउटा एस्सी हो। त्यसको बारेमा चाहिँ हामी रिसर्च गर्छौँ, जुन चाहिँ मार्टिन लुथर किङ जेआरले चाहिँ लेख्नु भएको हो। यो चाहिँ एकदमै मार्टिन लुथर किङ भनेपछि धेरै सुनिएको अथवा धेरै पढिएको नाम पनि हो। ओके, हेरौँ, born in 1929 and murdered on April 4, 1968 मा चाहिँ उनको चाहिँ हत्या गरिएको थियो है। उनी चाहिँ ब्याप्टिस्ट मिनिस्टर थिए इन हिज फादर्स चर्च इन एटलान्टा जर्जिया एट द एज अफ 18 वर्षको अवस्थामा चाहिँ उनलाई एउटा ब्याप्टिस्ट मिनिस्टर अथवा क्रिस्चियन धर्मको चाहिँ पादरीमा चाहिँ के भन्छ यसलाई चाहिँ नियुक्त गरिएको थियो है। अनि उनले चाहिँ अमेरिकामा चाहिँ जुन काला जातिहरूको विरुद्धको चाहिँ आन्दोलन, काला जातिहरू चाहिँ जुन एउटा डिस्क्रिमिनेसनको विरुद्ध, जुन काला गोराहरू अथवा व्हाइट एन्ड ब्ल्याकको बिचको चाहिँ जुन डिस्क्रिमिनेसन छ त्यसको विरुद्धमा चाहिँ आवाज उठाए र त्यही आवाज उठाए बापत चाहिँ अन्तमा चाहिँ उनको चाहिँ मर्डर गरिएको थियो। यो तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसको डिटेल चाहिँ। अरू कुरा चाहिँ अब हामी यहाँबाट हेर्छौँ। उनले यो आर्टिकलमा अथवा यो एस्सेमा चाहिँ के भन्न खोजिएको छ भने, मार्टिन लुथर किङ चाहिँ एउटा रिलिजियस पर्सनालिटीदेखि लिएर उनी चाहिँ एउटा फिलोसोफर, एउटा पोलिटिकल अवेरनेस भएको एउटा राम्रो मान्छेको रूपमा चाहिँ अमेरिकन सोसाइटीमा चाहिँ लिइन्छ है। मेन रूपमा चाहिँ एकर्डिङ टु मार्टिन लुथर किङ, पिलग्रिमेज वाज अलवेज स्टिमुलेटिङ, गेभ हिम अ न्यू एप्रिसिएसन फर objective appraisal and critical analysis and knocked him from his dogmatic slumber. पिलग्रिमेज जुन एउटा हाम्रो धार्मिक यात्रा हुन्छ, जुन धार्मिक यात्रामा उनी एउटा ब्याप्टिस्ट मिनिस्ट्रीको रूपमा चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि उनलाई चाहिँ एउटा नयाँ खालको चाहिँ अनुभव, जब क्रिटिकल एनालाइसिस गर्ने, अनि उनलाई चाहिँ एउटा डगमेटिक स्लम्बर भन्दा पनि एउटा कुनै एउटै धारणा, एउटै कन्सेप्टमा चाहिँ रहिरहने मान्छेलाई बाट चाहिँ उनलाई एउटा त्यो स्लम्बरबाट चाहिँ बाहिर निकालेको छ। सो उनले त्यो हिँड्दै गर्दाखेरि के सिक्यो भने लिबरलिजम भने उदारवादको कुरा छन्। लिबरलिजम प्रोभाइडेड हिम विथ एन इन्टेलेक्चुअल सेटिस्फ्याक्सन द्याट ही ह्याड नेभर फाउन्ड इन फन्डामेन्टलिजम। उदारवाद भने फरक मान्छेले फरक किसिमको चाहिँ उनीहरूको भावना हुन्छन्, धर्म हुन्छन्, काम गर्न सक्छन्, व्यापार गर्न सक्छन् भन्ने खालको चाहिँ हामी उदारवादको कुरा गर्छौँ। जुन फन्डामेन्टलिजममा चाहिँ त्यो हुँदैन भने यो चाहिँ कट्टरपन्थी हुन्छ। एउटै धर्मको मात्रै कट्टरपन्थी, एउटै कामको मात्रै कट्टरपन्थी होइन, एउटै नेसनको मात्रै कट्टरपन्थी भयो भने, एउटै विचारको मात्रै कट्टरपन्थी भयो भने त्यो जुन कुरा लिबरलिजममा छ त्यो चाहिँ प्राप्त हुन सक्दैन भन्ने कुरा उनले भन्छ। सो ही टोटली एक्सेप्टेड लिबरलिजम एन्ड कन्भिन्स अफ द नेचुरल गुडनेस अफ म्यान एन्ड नेचुरल पावर अफ ह्युमन रिजन्स हो। जब लिबरलिजममा चाहिँ उनले कन्भिन्स भए अथवा त्यो कुरा चाहिँ उनको सेटिस्फ्याक्सन भयो, अनि उनले चाहिँ नेचुरल गुडनेसको रूपमा चाहिँ अथवा प्राकृतिक रूपमा चाहिँ जुन मान्छेहरूको खुसी छ, एउटा सुन्दरता छ, एउटा मान्छेको चाहिँ अधिकारको कुरा छ, मान्छेको चाहिँ नेचुरल पावरको छ, जुन मान्छेको चाहिँ रिजनिङको चाहिँ जुन पावर हुन्छ त्यो कुरा चाहिँ एप्रिसिएट गर्न थाले भन्छ। सो सुरुमा हेरौँ, पहिलो सेक्सनमा उनले के भनेको छ भने, इन द बिगिनिङ मार्टिन लुथर किङ च्यारिस्ड सम आस्पेक्ट अफ लिबरलिजम, सो इट्स डिभोसन टु द सोर्स अफ ट्रुथ। है, सुरुमा चाहिँ जब लिबरलिजम उदारवाद आयो, उदारवादप्रति मार्टिन लुथर किङ चाहिँ उनकै भाषामा भन्नुपर्दाखेरि उनी एकदमै नजिकी है, एकदमै उनलाई चाहिँ त्यो वाद अथवा उदारवाद चाहिँ एकदमै राम्रो लाग्यो। किन भन्दाखेरि त्यो लिबरलिजममा चाहिँ डिभोसन टु सर्च फर ट्रुथ, सत्यको खोजीमा चाहिँ त्यहाँ के हुन्छ, स्वतन्त्रता हुन्छ, एउटै कुरा सत्य हुनुपर्छ भन्ने खालको चाहिँ जुन कट्टरवाद थियो त्यसमा चाहिँ त्यो हुने भएन। मान्छेले फरक किसिमको चाहिँ ट्रुथलाई चाहिँ केलाउन पाउने भयो। सो इट्स इन्सिस्टेन्स अन दि ओपन एन्ड एनालाइटिकल माइन्ड हो। अर्को कुरा के हो भने, ओपन माइन्ड अथवा एनालाइटिकल माइन्डलाई चाहिँ के हुन्छ, सपोर्ट गर्छ लिबरलिजमले। भने प्रत्येक मान्छेको माइन्ड, प्रत्येक मान्छेको सोचाइ, प्रत्येक मान्छेको धारणा, पर्सपेक्टिभ फरक हुन्छ, तिनीलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने खालको धारणा भएको कारणले गर्दाखेरि उनले त्यसलाई चाहिँ मान्छन्। सो इट्स अ रिफ्युजल टु अबेन्डन द बेस्ट लाइट अफ रिजन हो। अनि अर्को कुरा के हो भने, अबेन्डन द बेस्ट लाइट अफ रिजन, रिजनको जुन एउटा हामी भन्छौँ नि रिजन, रेसनल अथवा रिजन, कुनै कुराको चाहिँ रिजन देखाउने, कारण देखाउने, अनि त्यसको चाहिँ मेन रिजनको बारेमा चाहिँ थाहा पाउने जुन क्वालिटी छ त्यो कुरालाई चाहिँ उनले मन पराए भन्ने छ। So later he started questioning the liberal doctrine of men
He observed the tragedies of history and men's simple inclination to choose low road, and he saw the depth and strength of sin, the reality of sin on every level of man's existence, and the fact that reason is darkened by sin. So he find it false idealism भयो. सुरुमा चाहिँ उनले लिबरलिजमलाई चाहिँ अथवा उदारवाद चाहिँ एकदमै राम्रो माने पनि बिस्तारै उनले जब त्यसका चाहिँ कमजोरीहरू केलाउन थाले अनि उनले जब हिस्ट्री हेर्न थाले हैन जब उनले के थाहा पाए भने ठुलठुला संसारमा त्यति बेलाका चाहिँ विश्वमा ठुलठुला भएका युद्धहरू एकदमै दुःखद घटनाहरू के को कारणले भयो भन्दाखेरि लिबरलिजमको कारणले एउटै कारणले जुन आफूले प्रत्येक मान्छेले आफूलाई फरक फरक तरिकाले चाहिँ पावरफुल सोच्ने प्रत्येकले चाहिँ आफूलाई चाहिँ ठुलो सोच्न थाल्यो भने त्यो फरक सबैले उदारवाद सबैले जे पनि गर्न पाउने खालको चाहिँ सिचुएसन भयो भने त्यसले चाहिँ यो संसारमा के बनायो सिन भनेर एउटा पापको चाहिँ उत्पादन गर्यो हैन त्यसो भएको कारणले गर्दाखेरि बिस्तारै चाहिँ उनले के भन्न थाले भने लिबरलिजम उदारवाद के हो एउटा फल्स आइडियलिजम हो भन्ने कुरा चाहिँ त्यतिसम्म उनी पुगे सो अल्दो ही रिजेक्टेड सम एस्पेक्ट्स अफ लिबरलिजम ही नेभर एक्सेप्टेड द न्यू अर्थोडक्सी है उनले चाहिँ लिबरलिजमलाई चाहिँ मन नपराए पनि उनले चाहिँ न्यू अर्थोडक्सीलाई चाहिँ कहिल्यै पनि स्वीकार गरेन भने न्यू अर्थोडक्सी भने एकदमै कट्टरपन्थी एउटै खालको विचारधारा हुनुपर्छ एउटै खालको धर्म हुनुपर्छ भन्ने खालको त्यो अर्थोडक्सीलाई चाहिँ उनले कहिल्यै पनि मन पराएन सो अकॉर्डिङ टु हिम लिबरलिजम वाज टु अप्टिमिस्टिक कन्सर्निङ ह्युमन नेचर न्यू अर्थोडक्सी वाज टु पेसिमिस्टिक हो मान्छेको नेचरको बारेमा यदि हेर्ने हो भने लिबरलिजम के छ एकदमै अप्टिमिस्टिक छ एकदमै आशावादी तर न्यू अर्थोडक्सी के छ भने एकदमै पेसिमिस्टिक एकदमै नेगेटिभ छ भन्ने कुरा चाहिँ उनले भन्छन् सो लिबरलिजम नेग्लेक्ट्स द एक्जिस्टेन्स अफ गड whereas neo orthodoxy extremely stresses on the existence of the god who was hidden unknown and wholly other right अब यहाँ किन उनलाई चाहिँ त्यो मन परेन अथवा लिबरलिजम के हो अथवा चाहिँ न्यू अर्थोडक्सीलाई पनि किन दुवै पक्षलाई मन पराएन भने लिबरलिजमले उदारवादले भगवानको अस्तित्वलाई चाहिँ स्वीकारै गर्दैन भगवानै छैन भन्छ भने न्यू अर्थोडक्सीले के भन्छ भगवान बिना यो संसार चल्दैन भगवान छ भगवानको एक्जिस्टेन्स छ भन्छ जो चाहिँ भगवान के छ हिडन छ कसैले पनि देखेको छैन अननोन छ कहाँ छ भन्ने थाहा छैन तर होल्ली अदर भने त्यो नर्मल मान्छेको जीवन भन्दा के छ टाढा छ भन्छ सो टु रिभोल्ट अगेन्स्ट द पावर अफ रिजन इन लिबरलिजम न्यू अर्थोडक्सी फेल इन्टु द मोड अफ एन्टी-रेशनलिजम एन्ड सेमी फन्डामेन्टलिजम स्ट्रेसिङ अ न्यारो अनक्रिटिकल बाइबलिसिजम अनि के हो भने अब उनी चाहिँ जब यो रेशनल अथवा चाहिँ रिजनको पावरको चाहिँ जब विरुद्धमा जान लाग्यो त्यसपछि उनी चाहिँ एन्टी रेशनलिजमको कन्सेप्टमा चाहिँ जान थाल्यो न्यू अर्थोडक्सी अनि सेमी फन्डामेन्टल भने चाहिँ कट्टरपन्थी अलिकति कट्टरपन्थीको चाहिँ बाटोमा मोड्न थाल्यो जसलाई चाहिँ हामी बिस्तारै के रूपमा जान्छौँ अनि बाइबलिसिजमको रूपमा जानु पर्यो बाइबललाई चाहिँ प्रचार गर्ने बाइबलका आधारले चाहिँ विभिन्न कुराहरू चाहिँ गर्ने यही कुरा मात्रै सही हो भन्ने चाहिँ धार्मिक कट्टरपन्थीको बाटो चाहिँ जसले न्यू अर्थोडक्सी चाहिँ अपनायो भन्छ सो मार्टिन लुथर किङ वाज कन्भिन्स्ड द्याट एन एडिक्वेट अन्डरस्ट्यान्डिङ अफ मेन इज फाउन्ड नाइदर इन थेसिस अफ लिबरलिजम नर इन द एन्टिथेसिस अफ न्यू अर्थोडक्सी बट इन अ सिन्थेसिस व्हिच रिकन्सिल्स द ट्रुथ अफ बोथ हो अब उनले के हो भने मानव जीवनको बारेमा अथवा मान्छेको नेचरको बारेमा चाहिँ बुझ्नको निमित्त न उनलाई चाहिँ लिबरलिजमले नै सिकायो न न्यू अर्थोडक्सले नै सिकायो त्यो छुट्टै छुट्टै दुईटैलाई हेर्यो भने कहिल्यै पनि मानवीय नेचरको बारेमा चाहिँ सिक्दैन तर दुईटैको सिन्थेसिस दुवै कुरालाई चाहिँ मिलाएर दुवैका राम्रा पक्षहरू लिबरलिजमका अथवा न्यू अर्थोडक्सका चाहिँ राम्रा पक्षहरूलाई मात्रै केलाउने हो भने मात्रै संसारको बारेमा संसारको ट्रुथ अथवा मान्छेको चाहिँ नेचरको बारेमा चाहिँ ट्रुथ रूपमा चाहिँ बुझ्न सकिन्छ भन्ने उनको भनाइ रह्यो सो आफ्टर रिडिङ किर्केगार्ड नित्से जेस्पर Heidegger and Sartre, he gained the new appreciation for the philosophy of existentialism. हो अब बिस्तारै उनले के गर्छन् अस्तित्ववादतिर चाहिँ नजिक हुन थाले यी राइटरहरूका चाहिँ बुकहरू पढिसकेपछि अस्तित्ववाद एक्जिस्टेन्सियलिजमतिर चाहिँ उनी नजिक हुन्छन् सो फाइनाइट फ्रिडम अफ म्यान इज वान अफ द पर्मानेन्ट कन्ट्रिब्युसन अफ एक्जिस्टेन्सियलिजम हो जुन अहिले फ्रिडम छ मान्छेको फ्रिडमका कुरा हामी जब गर्छौँ त्यसमा चाहिँ एक्जिस्टेन्सियलिजमको चाहिँ ठुलो हात छ भन्छन् सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेको एक्जिस्टेन्स हुनु पर्यो मान्छेको अस्तित्व मान्छे स्वतन्त्र हुनुपर्छ हैन भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ आएको हो एन्ड पर्सेप्सन अफ द एन्जाइटी एन्ड कन्फ्लिक्ट प्रोड्युस्ड इन मेन्स पर्सनल एन्ड सोसल लाइफ हो अर्को कुरा के हो भने
जुन मान्छेको बीचमा हुने कन्फ्लिक्टका कुराहरू हुन्छन् अथवा चाहिँ मान्छेको पर्सनल अथवा चाहिँ सोशल लाइफमा हुने विभिन्न किसिमका चाहिँ कन्फ्लिक्ट छन् त्यसको बारेमा पनि के गर्छ एक्जिस्टेन्सियलिजमले चाहिँ उनलाई धेरै कुरा सिकायो भन्छ सो अल एक्जिस्टेन्सियलिस्ट्स अग्रीड दैट द वर्ल्ड इज फ्रेगमेन्टेड हो उनले के बुझ्छन् भने यो संसार चाहिँ फ्रेगमेन्टेड छ अस्तित्ववादीहरूले चाहिँ के बुझ्छन् भने उनीहरूको विश्वास के छ भन्दाखेरि संसार फ्रेगमेन्टेड हुन्छ छुट्टिएको छ अथवा टुक्रिएको छ विभिन्न मान्छे फरक फरक हुन्छन् भन्ने सो हिस्ट्री इज अ सिरिज अफ अनरिकन्सिल्ड कन्फ्लिक्ट्स हो इतिहासलाई मात्रै पनि हेर्दै हो भने त्यति बेला पनि के हुन्छ विभिन्न खालका कन्फ्लिक्टहरू भइराखेका थिए एन्ड मेन्स एक्जिस्टेन्स इज फिल्ड विथ एन्जाइटी एन्ड थ्रेटन्ड विथ मिनिङलेसनेस हो अनि त्यहाँबाट के बुझिन्छ भने विभिन्न खालका चाहिँ फ्रेगमेन्टहरू हुन्छन् विभिन्न खालका चाहिँ कन्फ्लिक्ट हुन्छन् र त्यहाँबाट मान्छेको जीवनमा चाहिँ एउटा किसिमको चाहिँ एन्जाइटी आउँछ जसले चाहिँ मान्छेलाई चाहिँ एउटा किसिमको चाहिँ थ्रेटन चाहिँ गरिराखेको हुन्छ जुन के छ जुन कुराले चाहिँ मान्छेको जीवनलाई चाहिँ एउटा मिनिङलेसनेस चाहिँ दिएको छ है भन्ने कुरा भयो सो लेटर हि स्टडिड सिस्टमेटिक थियोलोजी एन्ड फिलोसफी एन्ड इन्ट्रेस्टेड इन सोसल एथिक्स है पछि चाहिँ बिस्तारै उनले चाहिँ थियोलोजी धर्मशास्त्र भयो र फिलोसफी दर्शनशास्त्र पढिसकेपछि उनको कुरा चाहिँ अब सोसल एथिक्समा गयो समाजमा चाहिँ के कुरा सही हो त समाजमा चाहिँ अथवा के कुराले चाहिँ समाजलाई चाहिँ राम्रो बनाउन सक्छ भन्ने कुरातिर उनी गयो सो हि वाज डिपली कन्सर्न्ड बाई दि प्रोब्लम अफ रेसियल इन्जस्टिस हो अनि बिस्तारै उनले सोसललाई अथवा सोसाइटीलाई हेर्न थाले उनले त्यहाँ के पाए भने रेसियल इन्जस्टिस है यो जातीय अन्याय पाए त्यहाँको चाहिँ व्हाइट पिपुलले चाहिँ ब्ल्याक पिपुललाई चाहिँ मान्छे नै नगर्ने हैन एउटा गोरु पशु जस्तै चाहिँ किनबेच गर्ने खालको जुन एउटा सिचुएसन थियो त्यति बेलाको त्यो कुरालाई उनले चाहिँ फोकस गर्न खोज्यो अब सो हि कन्सिडर्ड सेग्रिगेसन बोथ रेसनली इनएक्सप्लिकेबल एन्ड मोरली अनजस्टिफाइबल हो उनले के गरे भने अब जुन समाजमा देखेको सेग्रिगेसन छ जुन विभेद छ जुन भेदभाव डिस्क्रिमिनेसन छ उनले चाहिँ रेसनली चाहिँ त्यसलाई इनएक्सप्लिकेबल देखे र मोरली चाहिँ अनजस्टिफाइबल देखे त्यो जस्टिफाइबल छैन हैन गोरा जातिले काला जातिलाई चाहिँ बेच्ने उनीको छुवाछुत गर्ने त त्यो जस्टिफाइबल नै छैन कुनै पनि कारणले त्यो पाए सो हि फाउन्ड दैट इनसेपरेबल ट्विन अफ रेसियल इन्जस्टिस इज इकोनोमिक इन्जस्टिस एन्ड हि स द सिस्टम अफ सेग्रिगेसन एक्सप्लोइटेड बोथ द निग्रो एन्ड द पुअर व्हाइट्स मेन रूपमा चाहिँ उनले त्यो सेग्रिगेसनको त्यो विभेदको चाहिँ एउटा जड के पाए भन्दाखेरि त्यो रेसियल विभेदको चाहिँ इकोनोमिक्स पाए कि भने आर्थिक रूपमा चाहिँ कमजोर हुनु नै के हो उसको चाहिँ डिस्क्रिमिनेसनमा पर्नु हो र त्यहाँ काला जाति अथवा निग्रोहरू मात्रै हेपेका छैनन् कि जुन चाहिँ गरिब छन् व्हाइटहरू पनि के गरिएका छन् डिस्क्रिमिनेसनमा परेका छन् भन्ने उनले पत्ता लगाए अब सेक्सन 2 मा हेरौँ सो देन हि बिगेन अ सिरियस intellectual research for a method that could eliminate social evil and immediately influenced by the social gospel हो अनि चाहिँ उनले के गर्न थाले भने अब इन्टेलेक्चुअल ताको चाहिँ सर्च गर्न थाले समाजलाई चाहिँ कसरी गर्ने यो समाजमा भएका चाहिँ इन्जस्टिसहरु चाहिँ एभिलहरुलाई चाहिँ हैन समाजका चाहिँ गलत तत्त्वहरुलाई चाहिँ कसरी चाहिँ हटाउने भन्ने कुरामा चाहिँ उनी सोशल गस्पेल भने सामाजिक रूपमा चाहिँ अब त्यस्ता खालका प्रचारहरु अथवा प्रवचनहरु चाहिँ दिन थाले सो आफ्टर स्टडीइङ द सोशल एन्ड एथिकल थियोरीज अफ द ग्रेट फिलोसोफर सो ही अलमोस्ट डिस्पेयर्ड द पावर अफ लभ एन्ड सोल्भ द सोशल प्रब्लम हो अब उनले बिस्तारै के बुझ्न थाले भने फिलोसोफरहरुका चाहिँ विभिन्न खालका फिलोसोफरका चाहिँ थियोरीहरु पढिसकेपछि समाजका अथवा समाजका प्रब्लमलाई चाहिँ हटाउनको निमित्त चाहिँ के चाहिन्छ देयर इज द पावर अफ लभ है एउटा मात्रै के छ प्रेमको चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ पत्ता लगायो सो व्हेन individuals are in conflict with other individuals, racial groups and nations are in conflict, he felt that a more realistic approach was necessary हो अब बिस्तारै हेर्दै जाँदाखेरि एउटा मान्छे अर्को मान्छेसँग चाहिँ कन्फ्लिक्टमा एउटा रेससँग अर्को रेससँग कन्फ्लिक्टमा एउटा नेसन चाहिँ अर्को नेसनसँग कन्फ्लिक्टमा छ भने अब उनले के बुझ्यो भने यो कन्फ्लिक्ट चाहिँ म्यानेजमेन्टको लागि एउटा फरक तरिकाको चाहिँ एप्रोच अथवा रियलिस्टिक एप्रोचको चाहिँ आवश्यकता छ भनेर बुझे सो एन्ड देन ही वाज इन्ट्रोड्युस्ड टु द लाइफ एन्ड टिचिङ अफ महात्मा गान्धी he became deeply fascinated by his campaigns of non-violent resistance so Gandhian concept of सत्याग्रह है उनले चाहिँ बिस्तारै अनि गान्धीको बारेमा पनि पढ्न पाए र गान्धीको चाहिँ जुन सत्याग्रह छ अथवा उनको नन भायोलेन्स है अहिंसात्मक जुन एउटा दर्शन छ त्यो दर्शनबाट उनी के भए प्रभावित भएर त्यो कुरामा चाहिँ उनका चाहिँ जुन सत्याग्रह हैन
को कन्सेप्टबाट चाहिँ उनले के गरे एकदमै प्रभावित भए भन्ने कुरा भयो सो ही फाउन्ड गान्धीयन मेथड अफ नन भायोलेन्स इज वान अफ द मोस्ट पोटेन्ट वेपन्स अभाइलेबल टु oppressed people in their struggle for freedom and he was determined to organize it in a socially effective situation हो अनि उनले जुन गान्धीको चाहिँ अहिंसात्मक तथा अहिंसावादी जुन सिद्धान्त छ त्यो सिद्धान्तबाट धेरै प्रभावित भइसकेपछि अब अप्रेस्ड पिपुलहरूले अथवा चाहिँ जुन गरिब मान्छेहरू छन् अथवा जुन दबिएका छन् अथवा थिचुमिचमा परेका मान्छेहरूको सबैभन्दा राम्रो उपाय के हो त्यो बलियासँग चाहिँ लडेर युद्ध गरेर चाहिँ सकिँदैन कि अब ती कुरामा चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ विरोध गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनले चाहिँ विभिन्न सिचुएसनमा चाहिँ त्यसको स्टडी गर्न थाले सो इन 1954 ही वेन्ट टु मोन्टेगोमेरी अल्बाना है अल्बामा एज अ पास्टर हो पास्टरको रूपमा चाहिँ उनले 1954 मा चाहिँ यो मोन्टेगोमेरी अल्बामा चाहिँ गए एन्ड दे भने ब्ल्याक पिपुल स्टार्टेड बस बाइकआउट क्याम्पेन अब त्यसपछि के गर्न थाले भने त्यति बेला चाहिँ बसमा पनि के हुन्थ्यो भने डिस्क्रिमिनेसन हुन्थ्यो कालाहरूको लागि चाहिँ छुट्टै बस्ने व्यवस्था छुट्टै बस्नुपर्ने गोराहरूले छुट्टै बस्नुपर्ने हो उनले अब के गरे त्यो बसलाई नै बाइकआउट गर्ने बसमा नचढ्ने बरु हिँडेर जाने तर त्यस्तो डिस्क्रिमिनेसन भएको चाहिँ बसमा चाहिँ चढ्दै नचढ्ने भन्ने खालको चाहिँ क्याम्पेन सुरु गरे सो द निग्रो पिपुल अफ मोन्टेगोमेरी एक्जस्टेड बाई दि ह्युमिलिएटिङ एक्सपिरियन्स द्याट दे ह्याड कन्स्ट्यान्टली फेस्ड अन दि बसेस बसमा चाहिँ एकदमै ह्युमिलिएसन हैन अथवा ह्यारेसमेन्ट छुवाछुत डिस्क्रिमिनेसन विभेदका चाहिँ जति पनि घटनाहरू उनले फेस गर्थे त्यो कुराबाट अब उनीहरूले एकदमै दिक्क भइसकेका थिए है त सो दे केम टु सी द्याट इट वाज अल्टिमेटली मोस्ट अनरेबल टु वाक द स्ट्रिट इन डिग्निटी देन राइड द बसेस इन ह्युमिलिएसन हो ह्युमिलिएसनका साथ अथवा दबावका साथ अथवा चाहिँ ह्यारेसमेन्टका साथ हैन दमनका साथ त्यो बसमा चढ्नुभन्दा बरु के गर्नु माइलौँसम्म चाहिँ हिँडेर चाहिँ एउटा डिग्निटीका साथ हैन एउटा सम्मानका साथ हिँड्नु बरु राम्रो उनीहरूलाई लाग्यो र उनले चाहिँ बस बाइकआउट क्याम्पेनमा चाहिँ भाग लिन थाले सो फर हिम क्रिस्ट फर्नेस द स्पिरिट एन्ड मोटिभेसन एन्ड गान्धी फर्नेस द मेथड हो उनले चाहिँ क्राइस्ट जब उनले चाहिँ आफै पनि उनी चाहिँ ब्याप्टिस्ट मिनिस्टर थिए एउटा चाहिँ फिलोसोफर थिए धार्मिक कुराले चाहिँ उनलाई चाहिँ एउटा आध्यात्मिक बाटो अथवा मोटिभेसन दियो भने गान्धीको चाहिँ जुन एउटा मेथड छ त्यसले चाहिँ एउटा उनलाई चाहिँ मोटिभेसन चाहिँ गर्यो सो देन ही बिकेम मोर एन्ड मोर कन्भिन्स्ड अफ द पावर अफ नन भायोलेन्स सो इट बिकेम द कमिटमेन्ट टु अ वे अफ लाइफ अनि बिस्तारै उनी के गर्न थाल्यो भने पावर अफ नन भायोलेन्स है अहिंसावादी जुन सिद्धान्त छ त्यसको चाहिँ पावरको बारेमा चाहिँ उनी कन्भिन्स भए र त्यसलाई एउटा कमिटमेन्ट तरिकाले आफ्नो जीवनमा चाहिँ के गर्ने प्रयोग गर्ने चाहिँ एउटा प्रतिबद्ध चाहिँ उनी भए सो स्टिल सम व्हाइट पिपल वेयर bitter toward Negro leaders, even though they had sought to follow a way of love and non-violence. हो अब बिस्तारै अझै पनि विभिन्न व्हाइट ब्रदरहरू अथवा चाहिँ व्हाइट पिपुलहरूले चाहिँ ब्ल्याक पिपुललाई चाहिँ के गर्न थाले बिस्तारै पनि अझै पनि एउटा भायोलेन्सको बाटो अथवा चाहिँ उनीहरू चाहिँ डोमिनेसन गर्ने उनीहरूलाई चाहिँ डिस्क्रिमिनेसन गर्न थाले तर पनि धेरै मान्छेहरू चाहिँ अब त्यो नन भायोलेन्स अथवा चाहिँ लभको बाटो चाहिँ अपनाउन चाहिँ बाध्य भयो सो इट गेभ देम न्यू सेल्फ रेस्पेक्ट हो यसले के गर्छ भने यदि कुनै मान्छेले अथवा चाहिँ व्हाइट पिपुलले आफैले चाहिँ त्यो लभ अथवा नन भायोलेन्सको बाटोबाट चाहिँ अरूलाई चाहिँ घृणा गर्ने अरूलाई चाहिँ डोमिनेसन गर्ने अरूलाई चाहिँ डिस्क्रिमिनेसन गर्ने बाटो आफैले छोड्यो भने त्यो उनीहरू चाहिँ सेल्फ रेस्पेक्ट हुन्छ अदरवाइज ब्ल्याक पिपलले उनलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यस्तै खालको चाहिँ डिसरेस्पेक्ट चाहिँ गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने उनले भने सो फाइनली इट मुभ्ड दि conscience of the opponent that reconciliation become the reality हो र अन्तमा चाहिँ उनले के बुझ्यो भने रिकन्सिलिएसन भने मेलमिलाप अथवा चाहिँ पुनर्मिलन चाहिँ सबैको लागि के भयो अपोनेन्ट भने व्हाइट पिपलको लागि चाहिँ त्यो एउटा रियालिटी भयो क्या एउटा बाध्यात्मक परिस्थिति भयो कि त लड्नु पर्यो कि त अरूको अस्तित्वलाई अथवा ब्ल्याक पिपल निग्रोहरूको अथवा चाहिँ पुवर व्हाइटको अस्तित्वलाई पनि के गर्नु पर्यो स्वीकार गर्नु पर्यो र त्यो खालको डोमिनेसनबाट के गर्नु पर्यो हटाउनु पर्यो भन्ने कुरामा चाहिँ उनी अन्तसम्म चाहिँ सहमत भए अब थर्डमा हेरौँ सो इन लेटर डेज ही स द कन्फ्लिक्ट बिट्विन द नेसन्स फेल्ट द निड फर द मेथड अफ नन भायोलेन्स इन इन्टरनेसनल रिलेसनसिप्स हो अब अहिले चाहिँ के भयो भने बिस्तारै चाहिँ अब त्यो कुनै देशभित्रको जात जाति धर्म लिङ्ग वर्णकोमा मात्रै चाहिँ एउटा कन्फ्लिक्ट भएन कि अब अहिले चाहिँ विभिन्न नेसनको बिचमा चाहिँ कन्फ्लिक्ट देखियो र उनले के बुझ्छन् भने अब इन्टरनेसनल रिलेसनसिपमा पनि के हुनुपर्छ नन भायोलेन्सको चाहिँ जुन मेथड छ त्यसलाई चाहिँ युज गर्नुपर्छ भन्ने कुरामा चाहिँ कन्भिन्स भए सो वार कुड नेभर बी अ पोजिटिभ गुड इट कुड सर्भ एज अ नेगेटिभ गुड बाई
प्रिभेन्टिङ द स्प्रेड एन्ड ग्रोथ अफ एन एभिल फोर्स हो। मान्छेले भन्छ शान्ति स्थापना गर्नुको लागि मैले युद्ध गरेँ, अथवा चाहिँ आतङ्ककारीलाई चाहिँ आतङ्कवादलाई सिद्ध्याउनको लागि मैले चाहिँ हमला गरेँ अथवा बम ब्लास्ट गरेँ भन्छ। तर जहिले पनि वारले चाहिँ पोजिटिभ रिजल्ट कहिले पनि दिँदैन। त्यसको चाहिँ धेरै कुराहरू चाहिँ नेगेटिभ हुन्छन्। जुन नेगेटिभ कुरा हो भने त्यो नेगेटिभ हुन्छ भने एभिल फोर्सको कुरामा चाहिँ हुन्छ। जस्तो अमेरिकाले भन्छ त्यति बेलाको जापानले चाहिँ एकदमै मान्छेलाई चाहिँ डोमिनेट गर्ने, धेरै मान्छेलाई मार्यो अथवा अमेरिकन नेभीमाथि नै आक्रमण गर्यो, त्यसलाई चाहिँ शान्त पार्नको लागि मैले चाहिँ हिरोसिमा र नागासाकी चाहिँ बम ब्लास्ट गरेँ भन्छ भने त्यो राम्रो भएन हैन। उसले जहिले पनि वारको बाटो लिन्छ भने त्यसले के गर्छ, त्यो एभिल फोर्स हो, त्यो एकदम दुष्ट हुन्छ, जसले गर्दाखेरि हिरोसिमा र नागासाकी जस्ता ठुल्ठुला सहर के भए ध्वस्त भए। सो ही सेड द्याट इफ वी अज्युम द्याट मेनकाइन्ड हेज अ राइट टु सर्भाइभ हो, यदि कुनै मान्छेले, सबै मान्छेले यदि यो बुझ्छन् भने मान्छेसँग, प्रत्येक मान्छेसँग चाहिँ बाँच्ने अधिकार छ भन्ने बुझ्छन् भने देन वी मस्ट फाइन्ड एन अल्टरनेटिभ टु वार एन्ड डिस्ट्रक्सन हो। यदि त्यसो हो भने प्रत्येक मान्छेको बाँच्ने अधिकार छ, प्रत्येक मान्छेले बाँच्न पाउनुपर्छ भन्ने खालको यदि सबै मान्छेले त्यो सिद्धान्त बुझ्छन्, त्यो मान्छन् भने अब हामीले के गर्नुपर्छ, वारको अथवा त्यो डिस्ट्रक्सनको त्यो विध्वंसको हामीले के गर्नुपर्छ, अर्को बाटो अथवा अल्टरनेटिभ विकल्प खोज्नुपर्छ भन्छ। सो द चोइस इज आइदर नन भायोलेन्स और नन एक्जिस्टेन्स हो। अब अर्को विकल्प भने के मात्रै हो भने कि त नन भायोलेन्स अहिंसावादी हुनु पर्यो, कि त के हुनु पर्यो, नन एक्जिस्टेन्स भने कि त अस्तित्वबाट हामीले के गर्नु पर्यो, बाहिर जानु पर्यो, सबैले चाहिँ ध्वस्त हुनु पर्यो भन्छ। सो ड्यू टु हिज इन्भल्भमेन्ट इन द स्ट्रगल फर द फ्रिडम अफ पिपल ही ह्याड इम्प्रिजन्ड इन अल्बामा एन्ड जर्जिया जेल्स 12 टाइम्स। सो हिज होम ह्याड बम्ड ट्वाइस हो। यही कुराले गर्दाखेरि त्यो फ्रिडमको बारेमा अथवा ब्ल्याक पिपलको पक्षमा चाहिँ अथवा सबै मान्छेको चाहिँ इक्वल राइटको बारेमा भन्ने कुरा गरेका अथवा आवाज उठाएका विभिन्न आन्दोलनहरू गरेको कारणले गर्दाखेरि उनलाई चाहिँ लगभग दुवै ठाउँमा अल्बामा र जर्जियामा गएर चाहिँ 12 टाइम्स चाहिँ जेल हालियो अथवा उनको घरमा चाहिँ 2 चोटि बम ब्लास्ट गरियो भन्छ। सो ही वाज मोर कन्भिन्स्ड टु द नन भायोलेन्स एन्ड थट द्याट इट वाज द पावर अफ गड अनटु सोसल एन्ड इन्डिभिजुअल सेलिब्रेसन हो। उनले के बुझ्यो भने अब जसले मलाई बमै पड्काएर मारे पनि मेरो अन्तिम अवस्था के हो, मेरो अन्तिम थट म के कुरामा चाहिँ कन्भिन्स छु, कमिटेड छु भन्दाखेरि म अब चाहिँ नन भायोलेन्स चाहिँ कमिटेड छु हैन, अथवा सबैलाई चाहिँ इक्वल राइटको बारेमा चाहिँ कमिटेड छु भन्छ। सो ही वाज अलवेज बिलिभ इन द पर्सनालिटी अफ गड हो। उनले चाहिँ भगवानको पर्सनालिटीमा चाहिँ विश्वास गरे। भगवान भने भगवान हो, भगवानले चाहिँ पावर दिनुपर्छ, भगवानले चाहिँ जहिले पनि मान्छेलाई चाहिँ सही बाटोमा हिँडाउनुपर्छ भन्ने कुरा चाहिँ उनले विश्वास गरे। सो गड इज अ लिभिङ गड, इन हिम देयर इज फिलिङ एन्ड विल रेस्पोन्सिभ टु द डिपेस्ट इयरिङ्स अफ द ह्युमन हार्ट। दिस गड बोथ इभोक्स एन्ड आन्सर्स प्रेयर्स हो। अब गड भनेर चाहिँ एउटा निष्क्रिय गड, साँच्चीकै एउटा मूर्ति मात्रै हुनु भएन कि साँच्चीकै रियल गड हुनु पर्यो, एउटा लिभिङ गड हुनु पर्यो, जसले चाहिँ संसारमा भएका चाहिँ जुन दुष्ट प्रवृत्तिहरू छन् अथवा चाहिँ थिचोमिचोका कुराहरू छन्, जुन डोमिनेसनका कुरा छन्, डिस्क्रिमिनेसनका कुरा छन्, यी सबैलाई के हुन्छ हटाउन सक्ने खालको एउटा रेस्पोन्सिबल अथवा रेस्पोन्सिभ टाइपको चाहिँ गड चाहियो, जसले चाहिँ द इभोक एन्ड आन्सर्स प्रेयर्स, दुइटै कुरा जुन प्रेयर छन्, जसले चाहिँ प्रे गर्छ, जसले चाहिँ प्रार्थना गर्छ भगवानको, तिनीहरूको कुराको आन्सर पनि गर्न सक्नु पर्यो, तिनीहरूलाई चाहिँ एउटा नयाँ बाटो पनि दिन सक्ने खालको भगवानको पक्षमा चाहिँ उनीहरू लागे। सो ही सेड द्याट एभ्री क्राइसिस हेज बोथ इट्स डेन्जर्स एन्ड इट्स अपर्च्युनिटिज हो। उनले के भन्छ भने जुनसुकै पनि क्राइसिस आउँछ, जुनसुकै पनि मान्छेको अप्ठ्यारो अवस्था आउँछ जीवनमा, त्यसले चाहिँ के गर्छ, त्यहाँ डेन्जर पनि हुन्छ र त्यही डेन्जरभित्र एउटा के पनि हुन्छ, एउटा अपर्च्युनिटी पनि हुन्छ। सो इट क्यान स्पेल आइदर सेलिब्रेसन अर डुम हो। यसले के गर्छ, के त मान्छेलाई चाहिँ अगाडि बढाउँछ, कि त त्यसले चाहिँ मान्छेलाई के गर्छ, ध्वस्त गराउँछ भन्ने उनको भनाइ छ। ओके, थ्याङ्क यू सो मच।